Hello everyone, this is Saugat Basnet, a digital freedompreneur and founder and CEO at Sikumna.com. As a yo video ma, matapai digital marketing ma, sales ko importance ke sa, tiyo kura buzauna chansu. Kina bane, there is also time ma, aami yoro digital marketing the gari raako ne uncham, tara sales lai se aami yole basic priority di denam, tara ma banchu, ki tapai yale sales ko pani kura aru siknu parcha, sales lai pani ali basic priority dinu parcha. So kina dinu parcha, yo video matapai yale share garne su. First, ma kura garum ki digital marketing hamile kina garchham ta kunai pani business le digital marketing kina garcha ta bhanda heri tyo business sanga afno product wa service huncha manchhe harulai thaha ta dinu paryo ni ta ki yo business le esto kind of product wa service sell gariraheko cha yo product ra yo service le cha yo problem solve garcha bhanera jaba samma aru manchhe harulai thaha paudaina taba samma tyo business lai inquiry kasari auncha ta ni tyo business etikai basera manchhe harulai afai khojde ta audaina katipai time aula tara dherai jasto manchhe harulai ta hamile bhannu parcha ni ta कि हाम्रो बिजनेसमा हामीले यो प्रोडक्ट र सर्भिस सेल गरिरहेको छौँ भनेर त्यसैले बिजनेसले डिजिटल मार्केटिङमा अहिलेको टाइममा किन फोकस गरिरहेको छ भन्दाखेरि आफ्नो प्रोडक्ट र सर्भिसलाई चाहिँ मास अडियन्ससम्म पुर्याउनको लागि आफ्नो प्रोडक्ट र सर्भिसले के प्रब्लम सेल सल्भ गरिरहेको छ त्यो कुरा बुझाउनको लागि र आफ्नो प्रोडक्ट र सर्भिस पर्चेज गर्ने खालको मान्छेसम्म पनि पुग्नु पर्यो नि त हाम्रो गोल भनेको मार्केटिङ गर्दा मासमा पुर्याउने हाम्रो गोल होइन हाम्रो गोल भनेको चाहिँ राइट अडियन्स सामु पुर्याउने त्यो हाम्रो गोल हुनुपर्छ त्यसको लागि हामीहरूले मार्केटिङ गरिरहेको हुन्छौँ र अर्को कुरा भनेको चाहिँ हामीहरूले कुनै पनि ब्रान्ड भ्याल्युलाई रिकल गराउनको लागि पनि मार्केटिङ अथवा डिजिटल मार्केटिङ गरिरहेको हुन्छौँ फर इक्जाम्पल तपाईँ युट्युबमा मेरो भिडियो हेर्दै हुनुहुन्छ तपाईँले मेरो तर्फबाट इमेल पाउनुहुन्छ सोसियल मिडिया इन्स्टाग्राम फेसबुकमा मेरो भिडियोजहरू मेरो कन्टेन्टहरू कन्ज्युम गरिराख्नु भएको छ तपाईँलाई थाहा छ कि डिजिटल सौगात भन्ने एउटा मान्छे छ त्यो मान्छेले चाहिँ डिजिटल मार्केटिङको ट्रेनिङ दिइरहेको छ भनेर तपाईँलाई मैले एभ्री टाइम मार्केटिङ गरि नै रहेको छु नि त चाहे त्यो डिजिटल वेमा होस् चाहे त्यो हामीहरूले कन्टेन्टको थ्रुबाट होस् कुनै न कुनै पोइन्ट अफ टाइममा गएर तपाईँलाई डिजिटल मार्केटिङ सिक्नु पऱ्यो भने तपाईँको माइन्डमा फर्स्टमा म आउँछु किनभने म तपाईँहरूलाई लाइक फ्रिक्वेन्टली मार्केटिङ गरिरहेको हुन्छु त्यसरी नै कुनै पनि बिजनेसले मार्केटिङ गर्दाखेरि उनीहरूले के याद गर्नुपर्छ भन्दाखेरि कुनै पनि अडियन्सले फर्स्ट टाइम त्यो कम्पनीको एड अथवा मार्केटिङ देख्ने बित्तिकै त्यो कम्पनीसँग पर्चेस नगर्न सक्ला त्यसैले त्यो बिजनेसले चाहिँ फ्रिक्वेन्टली चाहिँ मार्केटिङ गरिराख्नुपर्छ सो द्याट कुनै न कुनै पोइन्ट अफ टाइममा त्यो कस्टमर अथवा त्यो प्रोस्पेक्टले ल अब चाहिँ म सामान किन्छु है भन्दाखेरि त्यो बिजनेसलाई चाहिँ रिकल गर्न सक्नु पऱ्यो सो ब्रान्ड भ्याल्यु रिकल गराउनको लागि पनि हामीहरूले मार्केटिङ गरिरहेको हुन्छौँ अब डिजिटल मार्केटिङ किन गर्छौँ त्यो कुरा त मैले तपाईँहरूलाई भने अब तपाईँहरूलाई थाहा छँदैछ कि डिजिटल मार्केटिङ गर्नको लागि हामीहरूले फेसबुक गुगलमा पेड एडभर्टिजमेन्ट रन गर्छौँ लिड जेनेरेट गर्छौँ अनि लिडलाई नर्चर गर्छौँ भ्याल्युजहरू प्रोभाइड गरेर जसरी म अहिले गर्दैछु म तपाईँहरूलाई भ्याल्यु प्रोभाइड गरिरहेको छु युट्युबबाट भिडियो दिएर इमेलबाट कन्टेन्ट दिएर अनि सोसियल मिडियाहरूबाट जस कन्टेन्ट दिएर तपाईँहरूलाई भ्याल्यु दिइ नै रहेको त छु नि त अनि त्यसरी नै इमेल मार्केटिङ गर्छौँ कन्टेन्ट मार्केटिङ गर्छौँ सोसियल मिडियामा हामीहरूले मार्केटिङ गरिरहेको हुन्छौँ सो डिजिटल मार्केटिङ गर्नको लागि हामीहरूले डिफ्रेन्ट डिफ्रेन्ट वे डिफ्रेन्ट डिफ्रेन्ट अप्सन र च्यानलबाट मार्केटिङ गरिरहेको हुन्छौँ एन्डमा गएर अब के हुनुपर्छ त्यो सबै कामको सबै कुरा जति पनि मार्केटिङ गरिरहेको छौँ यसको एन्ड गोल भनेको हामीहरूले हाम्रो प्रोडक्ट अथवा सर्भिसलाई सेल गर्नुपर्छ तब मात्र हाम्रो क्याम्पेन सक्सेसफुल हुन्छ यो कुरा तपाईँहरूलाई म किन भन्दैछु त भन्दाखेरि एज अ डिजिटल मार्केटर तपाईँहरूलाई मार्केटिङको नलेज भएर मात्र पनि हुँदैन तपाईँहरूलाई सेल्सको पनि नलेज हुनुपर्छ किनभने मार्केटिङ तपाईँले गरिराख्नु भएको छ तपाईँले मजाले कुन कुन क्याम्पेन्सहरू च्यानलहरूबाट मार्केटिङ गरिराख्नु भएको छ एन्डमा गएर सेल्स नै गर्न सक्नु भएन भने त्यो मार्केटिङ गरेको के काम हुन्छ त डिजिटल मार्केटिङ भनेको कम्प्लिट वेस्ट हुन्छ यदि तपाईँले सेल्स गर्न सक्नु भएन भने सो बिजनेसले तपाईँलाई पे गर्छ किन अब उनीहरूको प्रोडक्ट अथवा सर्भिसलाई मार्केटिङ गर्नको लागि मात्र होइन सेल्स गरिदिनको लागि पनि त्यही भएर यो टाइममा होइन पहिलेदेखि पनि अबको केही समयपछि पनि सेल्स र मार्केटिङको डिमान्ड एकदमै हाई हुन्छ किनभने हरेक बिजनेसलाई आफ्नो प्रोडक्ट वा सर्भिस सेल गर्नुपर्छ अब तपाईँ आफै इमेजिन गर्नुहोस् कि तपाईँले चाहिँ पुरै स्क्र्याचबाट इन्जिन टायर पार्ट्सहरू जोडेर गाडी बनाउनु भयो अरे अब त्यो गाडी बनाएर मात्र त भएन नि त त्यत्रो वर्षदेखि तपाईँ
तपाईँले गाडी बनाउनु भयो अरे, एन्डमा गएर त्यो गाडी रोडमा चल्नु पनि पऱ्यो नि त, र त्यो गाडी रोडमा चल्नको लागि तपाईँले फ्युल एड गर्नुपर्छ, र त्यो फ्युल भनेको सेल्स हो। जब तपाईँले सेल्स गर्नुहुन्छ तब मात्र तपाईँको डिजिटल मार्केटिङ गरिराख्नु भएको त्यो क्याम्पेन सक्सेसफुल हुन्छ, र जब तपाईँले सेल्स गर्नुहुन्छ तब पैसा आउँछ, क्यास फ्लो हुन्छ, र त्यो पैसालाई फेरि डिजिटल मार्केटिङमा इन्भेस्ट गरिन्छ, फेरि हामीले मार्केटिङ गरिन्छ, सेल्स गरिन्छ, र त्यो साइकल चाहिँ चलिराख्छ। सो डिजिटल मार्केटिङमा हामीहरूले मार्केटिङ मात्र गर्न सिक्ने होइन, हामीहरूले सेल्स गर्न पनि सिक्नुपर्छ। हामीहरूले हाम्रो प्रोस्पेक्टलाई कसरी पर्सुएट गर्ने, आफ्नो प्रोडक्ट अथवा सर्भिस सेल गर्नको लागि, त्यो कुरा पनि तपाईँहरूले चाहिँ बुझ्न एकदमै इम्पोर्टेन्ट छ। र यो कन्सेप्ट तपाईँले अहिलेदेखि नै बुझ्नुभयो भने नि डिजिटल मार्केटिङमा तपाईँहरूले पहिल्यैदेखि नै जति पनि यो नर्चरिङको कामहरू गर्नुहुन्छ, भ्याल्यु प्रोभाइड गर्नुहुन्छ, त्यो बेलामै तपाईँले आफ्नो त्यो सेल्स टेक्निकहरू पनि एड गर्न थाल्नु भइसकेपछि मार्केटिङ गरिरहेको बेलामै त्यो प्रोस्पेक्ट चाहिँ हट प्रोस्पेक्ट भइसकेको हुन्छ, जसले चाहिँ तपाईँको प्रोडक्ट अथवा सर्भिस किन्नको लागि रेडी भइरहेको हुन्छ, वार्म अप भइरहेको हुन्छ, र लास्टमा गएर तपाईँले आफ्नो सेल्स गर्नु थाल्नु भयो भने त्यो प्रोस्पेक्ट भनेको चाहिँ लाइक इजिली सेल्समा कन्भर्ट हुन्छ। सो त्यसको लागि तपाईँहरूले चाहिँ डिजिटल मार्केटिङ मात्र सिक्ने होइन, डिजिटल मार्केटिङमा तपाईँहरूले सेल्स कसरी गर्ने, कुनै पनि प्रोस्पेक्टलाई कसरी पर्सुएट गर्ने, त्यो प्रोस्पेक्टलाई आफ्नो प्रोडक्ट अथवा सर्भिस कसरी सेल्स गराउने, सो त्यो कुराहरू सिक्न पनि एकदमै इम्पोर्टेन्ट छ। किनभने यो भनेको एउटा सर्कल हो, तपाईँहरूले डिजिटल मार्केटिङ गर्नुहुन्छ, सेल्स गर्नुहुन्छ, पैसा आउँछ, त्यो पैसालाई फेरि डिजिटल मार्केटिङमा इन्भेस्ट गर्नुहुन्छ, फेरि सेल्स हुन्छ, अनि पैसा आउँछ। सो त्यो सर्कल भनेको चलि नै राख्छ किन, र यदि डिजिटल मार्केटिङको लागि तपाईँले इन्भेस्ट गरिराख्नु भएको छ, सेल्स चाहिँ भइरहेको छैन भने लङ टर्मसम्म डिजिटल मार्केटिङमा इन्भेस्ट मात्रै गर्न सकिँदैन, तपाईँले पनि वा तपाईँको क्लाइन्टको बिजनेसले पनि त्यसरी लङ टर्म विदाउट एनी क्यास फ्लो गर्न सक्दैन। त्यसैले तपाईँ डिजिटल मार्केटर हुनुहुन्छ अथवा फ्रिल्यान्सर हुनुहुन्छ अथवा एजेन्सी ओनर हुनुहुन्छ भने डिजिटल मार्केटिङ सर्भिसमा सेल्स पनि एड गर्ने गर्नुहोस्, सो द्याट तपाईँले मार्केटिङ पनि गरिदिनु भइरहेको छ, सेल्स पनि गरिराख्नु भएको छ भने नि त्यो बिजनेसले तपाईँलाई कहिले पनि छोड्नेवाला छैन, किनभने तपाईँले गरेर नै त्यो बिजनेसको रेभिन्यू आइरहेको छ, त्यो बिजनेसले प्रफिट कमाउन सकिरहेको छ भने तपाईँलाई कसैले पनि छोड्नेवाला छैन, त्यो बिजनेसले मात्र होइन कसैले पनि छोड्दैन। यदि मेरो लागि तपाईँले त्यसरी काम गर्नुहुन्छ भने म पनि तपाईँलाई कहिले पनि छोड्नेवाला छैन। सो त्यही भएर चाहिँ डिजिटल मार्केटिङ मात्र होइन सेल्स पनि तपाईँहरूले सिक्न स्टार्ट गर्नुहोस्, किनभने सेल्सको इम्पोर्टेन्स एकदमै ह्युज छ, अहिलेसम्म तपाईँहरूले बुझ्नु पनि भयो होला। सो यस, द्याट्स इट फर टुडे। तपाईँहरूलाई यो भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक गर्नुहोला, जति धेरै लाइक गर्नुहुन्छ त्यति धेरै मेरो युट्युब च्यानललाई पनि सपोर्ट हुन्छ, मलाई सपोर्ट हुन्छ, र कुनै पनि क्वेरी छ भने तल कमेन्टमा एड गर्नुहोला। थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो, सी यु अन द नेक्स्ट भिडियो।